Hot News Express。शुरू गरौं हट न्यूजबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले ज्येष्ठ नागरिकलाई मर्यादित एवं सम्मानित गर्दै उहाँहरूको अनुभवको अनुकरण गर्न सबैसँग आह्वान गर्नुभएको छ। 27औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसका अवसरमा शुभकामना सन्देश दिँदै उहाँले जीवनका अधिकांश समय क्रियाशील रही आफ्नो ज्ञान सिप र अनुभवलाई समाज उपयोगी कार्यमा योगदान पुर्याउनुभएका ज्येष्ठ नागरिक राष्ट्रका अमूल्य सम्पत्ति भएको बताउनु भएको छ। यस्तै अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसका अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री शेरबहादुर देउवाले आफूभन्दा ठुलालाई सम्मान र आदर गर्ने संस्कारलाई अक्षुण्ण राख्नु हामी सबैको कर्तव्य भएको बताउनु भएको छ। सन्देशमा उहाँले ज्येष्ठ नागरिकका हक हितको संरक्षण तथा सम्वर्धनका लागि उनीहरूको सम्मान आदरका लागि सबैले आत्मसात गर्नुपर्नेमा जोड दिनुभएको छ। नेपालमा रहेका करिब 27 लाख ज्येष्ठ नागरिकले कुनै न कुनै तरिकाबाट आफ्नो ऊर्जाशील जीवन राष्ट्रको योगदानका लागि खर्चिनु भएको बताउँदै उहाँले ज्येष्ठ नागरिकका अनुभव हाम्रा लागि पथ प्रदर्शक रही अमूल्य सम्पत्तिका रूपमा रहेको स्पष्ट पार्नुभएको छ। प्रधानमन्त्री देउवाले राज्यको सीमित स्रोत र साधन हुँदाहुँदै पनि ज्येष्ठ नागरिकका लागि कतिपय कल्याणकारी कार्यक्रम सञ्चालन गरिरहेको बताउनु भयो। उहाँले ज्येष्ठ नागरिकको ज्ञान सिप र अनुभवलाई राज्यले राष्ट्रिय विकासमा परिचालन गर्न दीर्घकालीन नीतिको आवश्यकता आफूलाई महसुस भएको बताउनु भयो। नेकपा एमाले प्रदेश र प्रतिनिधि सभाको चुनावमा पार्टीलाई सबैभन्दा ठुलो दल बनाउने गरी लाग्न पार्टीका नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ। आइतबार बसेको एमाले स्थायी समितिको बैठकले स्थानीय तहमा सबैभन्दा ठुलो दल बनाएर नागरिकले एमालेप्रतिको भरोसा व्यक्त गरेको निष्कर्ष निकाल्दै प्रदेश र प्रतिनिधि सभाको चुनावबाट पनि पहिलो दल बन्ने गरी तयारी थाल्न सबै तहका नेता कार्यकर्तालाई निर्देशन दिने निर्णय गरेको सचिव कृष्णगोपाल श्रेष्ठले जानकारी दिनुभयो। पार्टी अध्यक्ष केपी शर्मा ओली निवास भक्तपुर बालकोटमा बसेको बैठकमा तेस्रो चरणको स्थानीय चुनावको समीक्षा पनि भएको थियो। प्रदेश नम्बर 2 भएको तेस्रो चरणको चुनावमा एमालेलाई प्रवेश निषेध भनेर प्रचार गर्दा पनि समग्र सिट सङ्ख्याको आधारमा एमाले दोस्रो स्थानमा रहनु सुखद भएको निष्कर्ष बैठकले निकालेको उहाँले जानकारी दिनुभयो। स्थानीय तहको परिणामले नागरिकको भरोसा एमालेप्रति रहेको पुष्टि भएकाले प्रदेश र स्थानीय तहमा पनि एमाले नै पहिलो दल बन्ने देखिएकाले विवाद र गुट उपगुटको राजनीति त्यागेर एक ढिक्का भएर चुनावमा लाग्नुपर्नेमा नेताहरूले जोड दिएका थिए।